गोलीकाण्डको विरोधमा यहाँ प्रदर्शन भइराखेको छ। जिल्ला प्रशासन सुनसरीको अगाडि गोलीकाण्डको विरोधमा यहाँ प्रदर्शन भइराखेको छ। देमानगञ्जमा भएको गोलीकाण्डको विरोधमा यहाँ हजारौं युवाहरू बजार बन्द गराउँदै क्रममा अहिले जिल्ला प्रशासन कार्यालय सिटो कार्यालय अगाडि टायर बालेर प्रदर्शन गरिराखेको छ। यहाँ हेर्न सक्नुहुन्छ पुरै इनारा बजार सुनसरी जिल्लाको सदरमा इनारा बजार पुरै बन्द रहेको छ, ठप्प रहेको छ। सुनसरीको कप्तानगञ्ज घटना अत्यन्त संवेदनशील हो। यसलाई हामीले धेरै संवेदनशील रूपले हेरेका छौँ। घटना घटिसक्यो, घटना घट्नुभन्दा अगाडिको सुरक्षा संवेदनशीलताको बारेमा प्रश्न उठेको छ। यो छानबिनको विषय बन्नुपर्छ। घटना घटिसके पछाडि पनि तपाईलाई जुन अहिले धार्मिक अतिवादीहरूको एउटा कुत्सित मनाशयले यसलाई फैलाउने, दंगा फैलाउने
होइन, यसलाई चाहिँ हाम्रो सहिष्णुता भड्काउने प्रयास हुनसक्छ। यसमा हाम्रो धेरै नै विशेष ध्यान छ र सरकारको पनि हामीले विशेष ध्यान आकर्षण गराएका छौँ कि सामुदायिक घटनाक्रमहरूको जडिया कतै धार्मिक सामाजिक भयो र त्यसले चाहिँ यसरी उग्र रूप लिए पछाडि समस्या देखियो भने यसको एउटा मात्रै सवाल त्यहाँ कानुनी शासन, अमन चयन, शान्ति सुरक्षा मात्रै होइन कि धार्मिक सामाजिक अगुवाहरू, जुनसुकै धर्मका धार्मिक सामाजिक अगुवा, सामाजिक न्याय वकालतकर्ता, समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूले हिंसा भड्किन नदिन, सामाजिक सद्भाव फैलन अपिल गर्ने कुरा र नेपालीको जुन मौलिकपना छ कि हामी धार्मिक सहिष्णुतामा अब्बल छौँ, अग्रणी छौँ, हामी पशुपतिमा बुद्धको मुकुट पहिर्याउँछौँ, हामी बुद्धिज्ममा होस् कि हिन्दूमा होस्, मुस्लिममा हो, हाम्रो भाइचारा भगिनी सम्बन्ध छ, हामी आलमदेवी मान्छौँ, हाम्रो छठ मान्ने मुस्लिम समुदायको सङ्ख्या पनि उल्लेख्य छ। त्यसकारणले यो घटनालाई भड्काएर अतिरञ्जना गरेर कपोकल्पित भ्रामक समाचारहरू फैलाएर धार्मिक सहिष्णुता, सामाजिक सहिष्णुता चाहिँ खलल पुर्याउने दुष्प्रयास भयो भने त्यसको लागि चाहिँ गृह प्रशासनलाई हामीले अत्यन्त बढी संवेदनशील भएर अपिल गरेका छौँ कि विशेष ध्यान आकर्षण होस्। घटना चाहिँ अत्यन्त संवेदनशील मोडमा छ किनकि एकजना हाम्रा होनहार युवा ओम प्रकाश मेहताको निधन भइसकेको छ, अन्य घाइते पनि छन्, प्रहरीमा पनि घाइते छन् र यो घटनाको जडिया के हो यसबारेमा अलिक मिहिन छानबिन हुनुपर्छ भन्ने हाम्रो माग छ। सुरक्षा संवेदनशीलताको ल्याप्स कहाँ भयो, यसलाई किन हामीले पूर्व अनुमान गरेर आङ्कलन गर्न सकेनौँ कि सुनसरीको यो क्षेत्र चाहिँ सीमा क्षेत्र पनि हो र अर्को कुरा सुरक्षा संवेदनशीलताका लागि नै हामीले प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान राखेका हौँ। त्यसकारणले उहाँहरूको पनि विशेष ध्यान आकर्षण गराउन चाहन्छौँ। अर्को कुरा यही मौकामा यो सामाजिक सद्भाव भड्काउन, सहिष्णुता को विरुद्धमा जाने जुन जमातहरूको हामीले पहिचान गरेर तिनीहरूलाई नियन्त्रण गर्ने र यो घटनालाई खुम्च्याउँदै जसले गल्ती गरेको छ उसलाई कारबाहीको भागीदार बनाउने र दोषीमाथि हदैसम्मको कारबाहीको हामीले माग पनि राखेका छौँ र यो मागप्रति स्वयं गृहमन्त्री संवेदनशील भएर उहाँले प्रधानमन्त्रीसँग पनि समन्वय गर्ने कुरा, सुरक्षा का उच्च पदस्थ अङ्गहरूसँग पनि समन्वय सहकार्य गर्ने प्रोएक्टिभ नेस देखाउनु भएको छ। त्यसप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र मेरो अपिल चाहिँ के हो भने यो सवाल सुनसरीको मात्रै होइन, धार्मिक सामाजिक सद्भावमा खलल पर्ने र यसलाई भड्काउ बनाउँदा चाहिँ यो चाहिँ देशैभरि फैलन पनि सक्ने संवेदनशीलतालाई गृह प्रशासनले अलिक बढी नै उच्च संवेदनशीलताका साथ सम्बोधन गरोस्। यसलाई समाधानको सत्प्रयासले मात्रै पुग्दैन, प्रयासले मात्रै पुग्दैन, पुरै संरचनाहरू परिचालन गर्नदेखि लिएर सुनसरी केन्द्रित र अन्य सद्भाव भड्काउन जसले कुत्सित मनसाय राखेको छ, मौका खोजिरहेको छ, उसलाई चाहिँ सुरक्षाको दायरामा होइन उसलाई चाहिँ नजिकबाट निहाल्न चाहिँ म गृह प्रशासनलाई अनुरोध गर्दछु र मृतक ओम प्रकाश महतोप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको जुन उपचार भइरहेको छ अझ प्रभावकारी उपचारको लागि मैले सम्बन्धित निकायमा अपिल पनि गरिसकेको छु र यसको चाहिँ प्रभावकारी हिसाबले फलोअप पनि भइरहेको छ। घाइतेहरूलाई र अन्य यसमा प्रहरी प्रशासन होस् कि सर्वसाधारण उहाँहरूको पनि राम्रो उपचार हुनुपर्छ भन्नेमा हाम्रो चाहिँ माग छ। अब यसले सक्यो, म तयारी भएर बोलेको होइन, म त तपाईँहरूसँग दोस्ती गर्नलाई गरेको है।